खुशी भाछयो मन त भाछयो मन त छोर छोरीलाई के ल्याइदिन मन त दसैँ तिहार सँगै कसैको नाक लामो होला त कसैको नाक छोटो होला, कोही गोरो होला त कोही कालो होला, आखिर दिलभित्र देश त छ नि होइन। सबैभन्दा धेरै धन्यवाद तपाईँलाई दिन चाहन्छु। तपाईँले धेरै ठाउँमा गएर धेरै चिजको चाहिँ जो लुप्त हुँदै गएका हाम्रा संस्कृति संस्कारहरू पार्टी चौतारा गाउँठाउँका चाहिँ प्रस्तुतिहरू देख मैले पनि धेरैचोटि टिभीमा देखेँ। आज यसै 12 नम्बर वडामा मेरै वडा पर्छ, यो मेरै वडामा आएर यो प्रस्तुति चौतारी अभियान फेवा टिभीबाट सुरु गर्नुभएको चौतारी अभियानमा यहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। मेरै फोटो हेर्दी हौ पुलुका, म छु यता बिरानो मुलुका, दसैँ तिहार आयो आज यो चौतारोमा आएर फेवा टेलिभिजनले यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्दै गर्दा कस्तो लागिरहेछ? मलाई चाहिँ एकदम आनन्द लागिरहेछ, किनकि धेरै खुसी लागेको छ कि हजुरहरूलाई मैले ल्याएर यो चौतारो फेवा टेलिभिजनको पोखरा लेखनाथ महानगरपालिकाको फेवा टेलिभिजनको सधैँको चौतारो बनोस् भन्ने चाहिँ मैले चाहिँ आशा पनि गरेको छु। फेवा टेलिभिजनको चाहिँ मैले चाहिँ बयानै गरेर सक्दिनँ, किनकि हाम्रो राष्ट्र आफै बनाऊ र एउटा चाहिँ अगाडि बढेर जानुपर्छ भन्ने किसिमको चाहिँ शब्दहरू चाहिँ मैले त्यहाँबाट पाउँछु। त्यो पाउँदाखेरि तपाईँ अन्यथा चाहिँ हट गाउँ कुना काप्चामा गएर बोल्नै नसक्ने जातिहरू जनजातिहरूसँग दलित वर्गहरूसँग कुना खाप्चामा पुगेर चाहिँ यो कार्यक्रम लानुहुन्छ, त्यो मलाई एकदम खुसी लाग्छ। र चाहिँ म दैनिक जस्तो चाहिँ आधी घन्टा कि नहोस् 15 मिनट कि नहोस् म हेर्ने गर्छु। ए मनको धोको गीत मार्फत फेर्नु है, गीत मार्फत फेर्नु है, जे भए नि फेवा चाहिँ हेर्नु है, माया बाहिर
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जोजो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै आज पनि हामी तपाईँको रस्ती बस्ती थाकथलमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म चाहिँ तपाईँको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन दुवै किशन र सुजनले। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ पेट्रोगल्फ इन्जिन ओइल पेट्रोगल्फले, धन्यवाद हामीले भन्नैपर्छ। र हामीलाई स्वदेश तथा विदेशमा हेरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई विजयादशमी 2074 सँगसँगै विजयादशमी अनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस् र सधैँभरि खुसी भइराख्नुहोला। सधैँभरि तपाईँका पाइलाहरू प्रगतिको पथमा लम्किरहोस्। दिलभित्र देश बोकेका नेपाली हामी विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली। कसैको नाक लामो होला त कसैको नाक छोटो होला, कोही गोरो होला त कोही कालो होला, आखिर दिलभित्र देश त छ नि होइन। धेरै नेपालीहरू यति बेला हाम्रो यो कार्यक्रम युट्युबमा FEWA फेवा TELEVIASION SD सर्च गरेर विश्वभर हेरिरहनु भएको छ भने सँगसँगै हामीलाई टेलिभिजनमा हेरेर साथ दिनुहुने दर्शक महानुभावलाई पनि मैले धन्यवाद भन्छु। हामी तपाईँको गाउँ तपाईँको बस्ती तपाईँको ठाउँमा पुग्छौँ र तपाईँले बनाउनु भएको चौतारी तपाईँले बनाउनु भएको करेसाबारी वा त गाउँ बस्तीहरूका हरेक परिदृश्य अनि सहरका प्रत्येक कुनाहरूमा अथवा सडकका अथवा सहरका हरेक कुना कुनामा हामी पुग्ने गर्छौँ र सदा जस्तै आज पनि हामी प्रस्तुत भइसकेका छौँ। दर्शक महानुभाव, यति बेला हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 12 र 13 बिचमा रहेको यो चौतारो हाम्रो पछाडि तपाईँले देखिरहनु भएको छ, यो बिचमा रहेको भद्रकाली माछा पोखरी चोकमा आएका छौँ र आज फेवा चौतारी कार्यक्रम यहाँबाट तपाईँलाई प्रस्तुत गर्छौँ। सबैभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लागौँ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ दर्शक महानुभाव, भद्रकाली माछा पोखरी चोकमै रहेको यो चौतारोको उद्घाटन। यो चौतारो बनाउने मनहरूलाई हाम्रो उच्च सम्मान छ। फेवा चौतारी आज चौतारोमा आएर यो चौतारो उद्घाटन सँगसँगै यो कार्यक्रम तपाईँ समक्ष दिइरहँदा हामी हाम्रो टिमको परिचयतर्फ लाग्छौँ र हामीसँग हाम्रो टिममा हुनुहुन्छ यति बेला म सङ्गीत कर्मीतर्फबाट अगाडि बढ्न चाहेँ। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकार धनबहादुर गायक सारङ्गीमा हुनुहुन्छ, नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी नजिकै हुनुहुन्छ सङ्गीतकार श्रीमान थुलुङ हार्मोनियममा हुनुहुन्छ तारणा म्युजिक सेन्टर। त्यसै गरी हामीसँग बाँसुरीमा हुनुहुन्छ सङ्गीतकार दिवस थापा मगर, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी स्क्रिनमा दुवै मादलमा देखिरहनु भएको छ सुशील गायक र कुशन गायक, यहाँहरू दुवैलाई हार्दिक स्वागत छ। र यहाँले स्क्रिनमा देखिरहनु भएको छ गायिका रञ्जना गायक, यहाँलाई स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ गायिका बसन्ती थापा, यहाँलाई पनि स्वागत छ। सँगै हामीसँगै हुनुहुन्छ, केही समय ग्याप रह्यो, फेरि फर्किनु भएको छ कार्यक्रममा, जोमायाजीलाई पनि हार्दिक स्वागत छ, जोमाया हिताङ। त्यसै गरी हामीसँग सरिता सारु मगर हुनुहुन्छ गायिका, नमस्ते, स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ रामजी पौडेल, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी सुरेश गुरुङ हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। सँगै हुनुहुन्छ नवराज अधिकारी, यहाँलाई पनि हार्दिक स्वागत छ। र आज यो कार्यक्रममा हामीलाई साथ दिँदै हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 12 वडाध्यक्ष रामबहादुर कार्की, नमस्ते सर, यहाँलाई पनि स्वागत छ। सँगै हाम्रो यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनको लागि यहाँ यो एरियामा रहनुभएका आमा दाजुभाइ दिदीबहिनीहरू जो चौतारोको छहारीमा बसेर फेवा चौतारीमा आज रमाउनुहुनेछ र सबै सबैलाई हाम्रो उच्च सम्मान छ, व्हीलचेयरको साथमा आउनु भएको छ, शारीरिक अशक्तता भए तापनि मन त सबैको उस्तै हो नि, यो कार्यक्रममा आउनुभएको छ व्हीलचेयरको साथमा एकजना बहिनी अम्बिका, यहाँलाई पनि स्वागत छ। त्यसै गरी पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ यहाँ आसपासको आमा दिदी बहिनी जसले फेवा टेलिभिजनलाई हेरेर साथ दिनुभयो, माया गरिदिनुभयो, बोलाइदिनु भयो, यहाँहरू सबै सबैलाई हाम्रो उच्च सम्मान छ, सँगै छौँ हामी र हामीलाई यसै गरी साथ दिनुहोला। र सबै सबै टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई पनि विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। सँगसँगै हामी अत्यन्तै मिठो भाका दसैँ तिहार सँगै मनाउला अब प्रस्तुत गर्न चाहन्छौँ।
सानो यही ज्यानको भरैमा, यही ज्यानको भरैमा दसैँ मान्न आउँदैछु घरैमा, दसैँ तिहार सँगै मलाई त भएको छ मलाई त भोलि बिहान नौ बजे फ्लाइट, दसैँ तिहार सँगै कि भा छैन, भा छ कि भा छैन, गाउँमा गाडी गा छ कि गा छैन, दसैँ तिहार सँगै साइलो, रामेर साइलो
पाँच वर्षमा हुनी भो र माइलो दसैँ तिहार देउरालीमा लिङ्गे पिङ हाल्ने हो दसैँ तिहार छयो मन त भा छयो मन त छोरछोरीलाई के ल्याइदिउँ मन त दसैँ तिहार सँगै जामालाई हिँड्ने छ जामालाई के ल्याइदिउँ नि छोरा कि आमालाई दसैँ तिहार Thank you.
तिमलाई चोली र गुनियो चोली र गुनियो एकचोटि त झम्टेरै रुनियो दसैँ तिहार सँगै मेरा पनि आँसु त झर्नी छ दसैँ तिहार सधैँ घरबारी सियारी घरबारी सियारी अब विदेश आउँदिन पियारी दसैँ तिहार सँगै घरमा जे गरे नि गरौँला गाउँ घरमा दसैँ तिहार सँगै ए मिठा सता
छोडेन दुःखले दुःखै भए नि बाँचौँला ढोकाले दसैँ तिहार सँगै फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रममा फेवा चौतारी हेरिरहनु भएको छ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गरिरहँदा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना हामीले भनिरहेका छौँ। र पुनः एकपटक सबैलाई हार्दिक स्वागत छ भद्रकाली माछा पोखरी चोकबाट। र यो कार्यक्रम तपाईँले हेरिरहँदाखेरि पक्कै पनि स्वदेश तथा विदेशमा लाखौँ नेपाली मनहरूले हामीलाई साथ दिनुभएको छ र थुप्रै विदेशमा रहनुभएका नेपालीहरूले यो कार्यक्रम युट्युबमा हेरेर हामीलाई रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिनुभएको छ। सबै सबैमा हार्दिक आभारसहित धन्यवाद। र टेलिभिजनमा हेरेर बस्नुभएका दर्शक महानुभाव आमा बुवा दाजुभाइ दिदीबहिनी अनि मेरो सानो साथी सबैलाई दीपावली र विजयादशमीको शुभकामना भनिरहँदा यति बेला मसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 12 वडा अध्यक्ष रामबहादुर कार्की कुराकानी गरौँ। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। आज यो ठाउँमा आएर फेवा चौतारी कार्यक्रम उत्पादन गरिरहँदाखेरि यहाँलाई कस्तो लागिरहेछ? म सर्वप्रथम त यस फेवा टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै तपाईँ यस फेवा टिभीका प्रस्तुतकर्ता हेमराज अधिकारीज्यू सबैभन्दा धेरै धन्यवाद तपाईँलाई दिन चाहन्छु। तपाईँले धेरै ठाउँमा गएर धेरै चिजको चाहिँ जो लुप्त हुँदै गएका हाम्रा संस्कृति संस्कारहरू पार्टी चौतारा गाउँठाउँका चाहिँ प्रस्तुतिहरू देख मैले पनि धेरैचोटि टिभीमा देखेँ। आज यसै 12 वडामा मेरै वडा पर्छ यो मेरै वडामा आएर यो प्रस्तुति चौतारी अभियान फेवा टिभीबाट सुरु गर्नुभएको चौतारी अभियानमा यहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। सर्वप्रथम त हामी यस जनप्रतिनिधिबाट या यस वडाबाट जितेर गइसकेपछि हाम्रो अभियान नै एउटा चाहिँ सम्पूर्ण सम्पदाहरू जति पनि छन् हाम्रा यस महानगरपालिकाभित्र रहेका मन्दिर मठ मन्दिर पार्टी चौताराहरू पोखरी सबै संरक्षण गर्ने भन्ने हाम्रो पनि अभियान छ। हाम्रो अभियानलाई तपाईँले नै साथ फेवाले नै साथ दिएकोमा सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, यहाँबाट जितेर जानुभएको छ, प्राकृतिक स्रोत साधन सँगसँगै पर्यटकीय स्थलहरू धार्मिक स्थलहरूको संरक्षण अभाव छ भनेर भनिरहँदाखेरि चाहिँ कतिको बजेट विनियोजन गर्दै हुनुहुन्छ वा छुट्याइएको बजेट सही ठाउँमा सदुपयोग भएको छ वा छैन? अब त यो ठाउँलाई केही गरिदिनु पऱ्यो नि हजुरले, होइन? धन्यवाद। अब सर्वप्रथम त हामी अब भर्खर पुग्यो र हामी आएको र हामी आएर अहिले खासै केही ठुलो कामहरू त गर्न सकेका छैनौँ। पहिला रहेका केही बजेटहरू र यो चौतारो पनि हाम्रो पनि यसमा चाहिँ पहल भएको छ र यस चौतारालाई 79,000 रुपियाँ हाम्रो ओडाबाट पनि विनियोजन गरेर चाहिँ यसलाई चाहिँ हामीले दिएका छौँ र हामी हाम्रा यस ओडाका धेरै चाहिँ नयाँ अब संरचनाहरू गर्न छ र अहिले हामी के भइरहेको छ भने सर्वप्रथम त म भन्नै पर्छ मैले अब हामी
जनतालाई धेरै आशाहरू दिएका थियौँ, धेरै आश्वासनहरू दिएका थियौँ, तर हामी गएको निर्वाचन भएर आएपछि अहिलेसम्म हामीले केही नै बजेटहरू केही पनि हामीले चाहिँ अब उ गर्न पाएका छैनौँ र त्यो बजेटै नआइ नआइसकेपछि र हाम्रा हात खुट्टाहरू सबै बाँधिएका छन्। किनभने अहिले ऐन कानुन बनेको छैन, ऐन कानुन नबनिन्जेलसम्म अब यसलाई चाहिँ कुनै आर्थिक रूपमा चाहिँ अब खर्च गर्ने भनेर केही पनि नगरपालिकाबाट महानगरपालिकाबाट नआएको हुँदा अहिले हामी निर्णय नै भएर बसेका छौँ। वडाध्यक्षज्यू, यो तपाईँले अघि प्रसङ्ग जोड्नु भयो नि, यो क्षेत्रमा भएका अथवा यो ठाउँमा भएका धेरै कुराहरूलाई बचाउनु छ र यो एरिया मा भएका प्राकृतिक स्रोत साधन सँगसँगै पर्यटकीय स्थलहरू होइन अनि हाम्रो संस्कृति परम्परा बचाउनको लागि पनि यहाँहरूको ठुलो महत्त्वपूर्ण भूमिका रहन सक्छ र फेवा टेलिभिजनको पनि त्यस्तै एउटा अभियान हो, यो संस्कृति बचाऊ अभियान हो र हाम्रो यो कार्यक्रमप्रति सुझाव र यहाँले गर्न सक्ने सहयोग चाहिँ के रहन्छ? धन्यवाद। हामीले हजुरहरूलाई के सुझाव दिन चाहन्छु भने खास गरेर यस कार्यक्रमका अभियन्ता भाइलाई के छ भने मैले धेरै टिभी हेरिसकेँ तपाईँको र तपाईँले जो यो कार्यक्रम सुरु गर्नुभएको छ यो धेरै नै चाहिँ प्रशंसनीय योग्य छ र यसलाई चाहिँ अब किनभने अब चाहिँ अहिले आएर यो चौताराको अभियान लिएर यस चौतारामा आएर चाहिँ जो कार्यक्रम गरिदिनु भयो त्यस्तै मठ मन्दिरहरू छन्, अहिले हामीले जो कार्ययोजनाहरू नगरपालिकामा प्रस्तुत गरेका छौँ त्यो अब विनयन हुन त बाँकी नै छ, त्यसलाई बजेटहरू अब कति के पर्छ त्यो हेर्न बाँकी नै छ। यस्ता मठ मन्दिर कुल्ला पोखरीहरू जो पाटी पौवाहरू र चौताराहरूलाई धेरैलाई चाहिँ हामीले बजेट छुट्याएका छौँ हाम्रो वडाबाट पनि, त्यसै मध्येबाट चाहिँ यो पनि एउटा हो, हुन त पहिल्यै भएको रहेछ, हामी आएपछि नै हाम्रो सिफारिसमा योजना त पहिल्यै परेको हो, पछि सिफारिसमा हाम्रै सिफारिसमा यसलाई मर्मतको लागि 79,000 रुपियाँ भएर आइ पनि सकेको छ र यो पहिल्यै नै परेको हुनाले पहिल्यैको बजेटमा भएको छ। अब पछि जो जति पनि यो योजनाहरू छन् ती त्यसमा केही पनि अहिले नआइराखेको हुँदा र चाहिँ अब आएपछि हाम्रो चाहिँ ऊभित्रमा चाहिँ सबै परेका छन्। जस्तो यो हाम्रो संस्कृति बचाऊ अभियान नै हो विभिन्न ठाउँमा पुगेर फेवा टेलिभिजन यो कार्यक्रमलाई चाहिँ यहाँको सहयोग कस्तो खालको रहनेछ? होइन, तपाईँहरू आउनुभयो भनेदेखि र हामीसित बजेट भयो भने तपाईँहरूलाई केही सहयोग हामी पनि अवश्य नै गर्नुपर्छ। किन पर्छ भने हाम्रा जति पनि पौराणिक जो संरचनाहरू छन् तिनलाई चाहिँ अब मिलिन हुन दिन हुँदैन, मान्छे अब विश्वमा चाहिँ आफ्ना पुरातत्वहरू चाहिँ संरक्षण गरेर कस्तो गरेर बनाएर राखेका छन् भने हामीले त्यसलाई बिर्सन हुन्न, जस्ता थिए त्यस्तै नै राख्नुपर्छ। संस्कृति हामीले भुल्दै गयौँ, जस्तो पहिला यहाँ कति चौतारा थिए, कति धेरै चौताराहरू थिए, म सानो हुँदाखेरि मैले यहाँ चाहिँ प्रत्येक 5-5 मिनट 10-10 मिनटमा चाहिँ 2-3 बर पिपल भएको चौताराहरू देख्थेँ, अहिले त मुस्किलले चाहिँ आधा घन्टा 1.5 घन्टा हिँड्दा पनि चौताराहरू आ छैनन्। अब यो चौतारो विनाश हुनु भनेको नै हामी विनाश भन्नु हुनु हो, किनभने यसले वातावरणको संरक्षण गर्छ, यसले शीतल हावा दिन्छ, बर पिपल भनेको पनि ठुलो चिज हो, हिजो हाम्रा पुर्खाहरूले त्यसलाई पुज्थे, पुज्ने गरेको थिए, किन पुजे भन्दाखेरि त्यसको चाहिँ केही गुण थियो र उहाँहरूले पुज्नु भएको थियो। हस् धन्यवाद। हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद छ फेवा टिभीलाई, अब यहाँहरूले पनि मलाई यहाँ बोलाएर यस कार्यक्रमका संयोजकले मलाई यहाँ बोलाएर तपाईँ मार्फत यस फेवा टिभीमा बोल्ने अवसर दिनुभयो। सर्वप्रथम त यस फेवा टिभी र यस चौतारा संरक्षण समितिका अध्यक्ष लगायत सम्पूर्ण यसमा जति पनि सहभागी हुनुभयो चौताराको लागि अभियानमा चाहिँ जति पनि आफूले दिन सक्ने चन्दाहरू या चाहिँ आर्थिक सहयोग गरिदिनु भयो यहाँहरू सबैलाई धेरै धन्यवाद दिँदै विजय दशमी र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै मलाई यस कार्यक्रममा दुई शब्दहरू राख्न दिनुभएकोमा सर्वप्रथम त हेमराज अधिकारीज्यू यस फेवा टिभीका प्रस्तुतकर्तालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस् त धन्यवाद, नमस्कार।
बाटो हेर्दी हौ पोलोका म छु यता बिरानो मुलुका दसैँ तिहार आयो दसैँ तिहार वर्ष बस्ने छु माहेर रुँदै बस्छु गाउँ बेसी सम्झेर दसैँ तिहार राम्ररी बनाए पैँचो गरी यो दसैँ मनाए दसैँ तिहार आयो दसैँ तिहारी मनै बिहारी राम्ररी बनाए पैँचो गरी यो दसैँ मनाए दसैँ गरिबको घाउले नि अब बाँकी
मनाउला दसैँ तिहार फेरि आयो दसैँ तिहार मनाइ लिनु एक जोडा सबैलाई किन्दिनु दसैँ तिहार फेरि आयो दसैँ तिहार मनाइ चोट्ला छ खुट्टामा यता पैसा फल्दैन बुट्टामा दसैँ तिहार फेरि आयो साउले यता पासपोर्ट नै दिँदैन दसैँ तिहार फेरि आयो Thank you.
माया सुझर्ने घाइते माता आएर के गर्ने दसैँ तिहार फेरि आयो इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जोजो फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रो गल्फले र आज हामी तपाईँ समक्ष जोडिरहेका छौँ भद्रकाली माछा पोखरी चोकबाट पुनः एकपटक यहाँहरू सबैलाई स्वागत छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 12 भद्रकाली माछा पोखरी चोकबाट र मेरा क्यामेरा पर्सन दुई किसान सुजन हुनुहुन्छ हाम्रो टिम छ र चौतारीको छहारीमा रमाइलो गरिरहँदाखेरि यो चौतारो बनाउने मनहरू यो चौतारोको निर्माण गर्ने अथवा चौतारोलाई मर्मसम्मार गर्ने सबैलाई साधुवाद छ हामी गाउँमा पुग्छौँ बस्तीमा पुग्छौँ र तपाईँसँगै सहयात्रा गर्छौँ कतै औषधि खान छुटाउनु भएको छ कि आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला औषधि समयमा खानुहोला मेरो सानो साथी हजुरबा हजुरआमा बुवा आमा अनि अङ्कल आन्टी लगायत सबै सबैमा सबिनय मेरो अनुरोध रह्यो र प्रहरी दमकल अनि एम्बुलेन्सको नम्बर देख्ने ठाउँमा लेखेर राख्नुहोला कहिलेकाहीँ काम लाग्न सक्छ र हामी यो कार्यक्रममा तपाईँसँग जोडिरहँदा यति बेला मसँग हुनुहुन्छ साहित्यकार धर्मराज पौडेल अल्पायु टोल विकास संस्थाको सचिव पनि हुनुहुन्छ नमस्ते नमस्कार स्वागत छ यहाँलाई हजुर धन्यवाद अझ यो चौतारोमा आएर फेवा टेलिभिजनले यो कार्यक्रम तपाईँहरू समक्ष प्रस्तुत गर्दै गर्दा कस्तो लागिरहेछ मलाई चाहिँ एकदम आनन्द लागिरहेछ किनकि मैले यो चौतारोको पुरा जरा मात्रै थियो म यहीँ बस्थेँ यहीँ रहन्थेँ यहाँ रहँदाखेरि मैले यो चौताराको जरा देख्दाखेरि मेरो मनमा चाहिँ एकदम चाहिँ एउटा चाहिँ कस्तो कि मलाई एउटा चौतारो चाहिँ बनाउनु पऱ्यो भनेर चाहिँ मैले लागेँ 3 वर्ष लाग्दाखेरि पनि यहाँको चाहिँ टोलले चाहिँ कसैले पनि सहयोग गरेन मलाई त्यसपछि चाहिँ मैले आफैबाट एउटा कापी र कलम 2-4 यहाँका आमा दिदीबहिनीहरूलाई लिएर एउटा कापी र कलम दिएर पहिलो दिन चाहिँ पैसा उठाउन पठाउँदाखेरि 7-8 हजार उठ्यो अनि मेरो हौसला बढ्यो कि चौतारो बनाउन सक्ने भएँ मैले जब पहिलो दिनमा 7-8 हजार रुपियाँ पैसा उठेपछि मैले चौतारो बनाउन सक्ने भएँ भने र यो एकदम चाहिँ यहाँ हाम्रो एउटा खिमलाल पराजुली बुवा हुनुहुन्छ उहाँको जग्गा मैले चाहिँ चौतारो सिधा बनाउँछु भन्दाखेरि 4 माल जग्गा पनि उहाँले दिनुभएन म चाहिँ नगरपालिकासम्म जानु पऱ्यो उहाँले चाहिँ प्रहरीमा चाहिँ जाहेरी गरेर म चाहिँ नगरपालिकासम्म गएँ र आमा समूह 9 गठन गरेको छु र त्यही 9 आमा समूहबाट यसलाई चाहिँ मैले यहाँको सबैको सहयोगबाट सबैसँग घर दैलोमा गएर पैसा कति जति दिनुहुन्छ यति नभनिकन सो इच्छाले उहाँहरूले पैसा दिनुभयो र मैले चाहिँ यो चौतारो बनाएँ र आज मलाई चाहिँ धेरै खुसी लागेको छ कि हजुरहरूलाई मैले ल्याएर यो चौतारो फेवा टेलिभिजनको पोखरा लेखनाथ महानगरपालिकाको फेवा टेलिभिजनको सधैँको चौतारो बनोस् भन्ने चाहिँ मैले चाहिँ आशा पनि गरेको छु र मलाई खुसी छ मैले आज यो काम सफल गर्न सकेँ मैले चाहिँ आज उद्घाटन गर्दाखेरि र हजुरहरूलाई ल्याएर मैले चाहिँ यो कार्यक्रम गर्न पाउँदाखेरि म धेरै धेरै खुसी छु अवश्य पनि दर्शक महानुभाव हामीलाई साथ दिने सहयोग गर्ने मनहरूलाई धन्यवाद र हामीलाई यहाँसम्म आउँदाखेरि सहयोग गर्ने साथ दिनुहुने मौला मार्ग आमा समूहलाई धन्यवाद त्यसै गरी धन्यवाद सङ्गम क्लबलाई धन्यवाद र सिआरबी मेट्रो भद्रकालीको प्रहरी टिमलाई पनि धन्यवाद उहाँहरूले पनि हामीलाई बहुत ठुलो सहयोग गरिरहनु भएको छ फेवा टेलिभिजन कतिको हेर्नुहुन्छ यहाँले मैले सदैव हेर्छु मैले चाहिँ दैनिक साँझमा 7 बजेबाट 8 बजेभित्रमा मैले एकपटक चाहिँ हेरेकै हुन्छु
र मैले के पाएको छु फेवा टेलिभिजनको चाहिँ मैले चाहिँ बयानै गरेर सक्दिनँ, किनकि मैले चाहिँ जब अहिले चाहिँ तपाईँ मसँगै हुनुहुन्छ तर चाहिँ तपाईँको प्रशंसा गरे जस्तो हुन्छ र चाहिँ मैले प्रशंसा गर्न चाहेको होइन। म हेमराज अधिकारीबाट मैले पाएको चाहिँ जुन आफ्नो आफै बनाऊ र हाम्रो पोखरा हाम्रो चाहिँ सहर हाम्रो राष्ट्र आफै बनाऊ र एउटा चाहिँ अगाडि बढेर जानुपर्छ भन्ने किसिमको चाहिँ शब्दहरू चाहिँ मैले त्यहाँबाट पाउँछु। त्यो पाउँदाखेरि तपाईँ अन्यथा चाहिँ हट गाउँ कुना काप्चामा गएर यो कुना काप्चामा गएर चाहिँ जुन बोल्नै नसक्ने जातिहरू जनजातिहरूसँग दलित वर्गहरूसँग कुना काप्चामा पुगेर चाहिँ यो कार्यक्रम लानुहुन्छ त्यो मलाई एकदम खुसी लाग्छ र चाहिँ म दैनिक जस्तो चाहिँ आधी घन्टा कि नहोस् पन्ध्र मिनट कि नहोस् म हेर्ने गर्छु। र हामीलाई साथ दिनुभयो र यस्तै यस्तै सामाजिक कार्यमा आगामी दिनमा पनि अगाडि बढ्नुहोला। र यहाँले भन्दै हुनुहुन्थ्यो एउटा कुरा, मैले मेरो छोरीलाई सम्झेर पनि यो चौतारो निर्माण गरेको अथवा यसलाई चाहिँ जिम्मेवारी लिएर अगाडि बढेको वा मैले साथ दिएको भन्दै हुनुहुन्थ्यो, अलिकति भन्न मिल्छ के भएको हो? म यस्तो मेरो दुईवटा छोरा दुईवटा छोरी हुन्, दुईवटा छोरा दुईवटा छोरीमध्येमा एउटा छोरी चाहिँ अलिकति सानैदेखि त चाहिँ मुटु रोग देखियो। मुटु रोग देख्दाखेरि चाहिँ यहाँ कस्तो उठ्यो भने मुटुको चाहिँ अहिले पो त विभिन्न चाहिँ किसिमको चाहिँ सुविधाहरू आयो, त्योभन्दा अगाडि चाहिँ मैले सुविधा पाउन सकेको थिइनँ र म सुविधाको खोजीमा पनि पुग्न सक्थिनँ, जुन जहाँ पहुँच पुग्न पर्थ्यो मेरो पहुँच पुग्न सक्थेन र म जान सक्थिनँ। र मैले चाहिँ कसरी हुन्छ एउटा सानो व्यवसाय गरेर म जाहिर गर्थेँ, सिँचाइमा जाहिर गर्थेँ, सरकारी कर्मचारी पनि हो र त्यो बेलामा पनि मेरो चाहिँ जाहिरको तलबले र चाहिँ सानो चिया होटलको चाहिँ व्यवसायले मैले चाहिँ छोरीलाई त्यो उपचार खर्च चाहिँ छुटाउन मलाई गाह्रो थियो। कति वर्षको हुनुहुन्थ्यो, के नाम हो छोरीको, अल्पायुमै बित्नु भएको हो? अल्पायुमै भन्नु पऱ्यो, अब 19 वर्षको 12 कक्षामा भद्रकाली उच्च माविमा पढ्दा पढ्दै दिदी बहिनी बिना देवी पौडेल हो ऊ कक्षा 12मा पढ्दाखेरि दुइटै दिदीबहिनी एकै चाहिँ चोटि एसएलसी पास गरेका हुन्, छोरी बहिनी हो ऊ, दिदी चाहिँ सुशीला पौडेल हो, उसको बहिनी त्यसरी चाहिँ बित्यो दुःख लाग्यो र अनि त्यहाँबाट मेरो गौनुडामा पनि आमा बुवाले एउटा चौतारो बनाउनु भएको थियो, चौतारो चाहिँ जुन तल्लो गौनुडाको जुन अहिले बास्केटबल खेल्ने गर्छ त्यो समाजले पुन मगर समाज छ त्यो ओह्रालोको चौतारो मेरो बुवा आमाले बनाउनु भएको त्यो चौतारो त्यही मलाई चाहिँ त्यो बुवा आमाले बनाएको चौतारो बेला बखतमा जाँदाखेरि त्यहाँ छारी पाउँदाखेरि मलाई चाहिँ त्यो मैले नि बनाउनु पाएँ भन्ने सोच लाग्थ्यो। त्यो हुँदाखेरि मलाई चाहिँ यहाँ चाहिँ भत्केको देख्दा र झिँड देख्दाखेरि मलाई चाहिँ छोरीकै नामबाट मलाई एउटा पीडा थपियो, त्यो पीडा बोझको उसमा चाहिँ मैले यो चौतारो बनाऊँ भनेर चाहिँ म लागेको। अन्तिममा के भन्नुहुन्छ? म अन्तिममा यो आज चाहिँ मैले यो काम गर्न सफल भएँ, यो चाहिँ मैले के सम्झेको छु भने मृत्यु भएर गए पनि मेरो छोरीले चाहिँ यो सम्पन्न मलाई चाहिँ एउटा बाटो देखाउने पनि मृत्युको भएर गए पनि छोरीले चाहिँ नि बाटो देखाएको भन्ने मलाई लागेको छ र आज यो काम गर्न चाहिँ सफल भएँ। हजुरहरूलाई पनि मैले चाहिँ यहाँ आमन्त्रित गरेर हजुरहरूसँग चाहिँ मेरा दुःखका कुरा अथवा दुईवटा सुखका कुरा म चाहिँ जे पनि घरमा खान नहोस् म चाहिँ सामाजिक काममा खटिने मान्छे हुँ, म हर कुरामा हर क्षेत्रमा चाहिँ म यसरी नै सामाजिक सेवामा तल्लिन भइराखेको हुन्छु, चाहे मेरो घरमा चाहिँ एक मान चामल छ छैन मलाई थाहा हुन्न र हामी जस्तो अलिकति पिछडिएको वर्गलाई समय दिइदिनुहोस् बेला भतमा यसरी चाहिँ कार्यक्रममा चाहिँ समय दिइदिनुहोस् भन्दै आभार व्यक्त गर्छु। हस् त धन्यवाद दर्शकबिन। अवश्य पनि समस्यासँग कोही नभागौँ र मन वचन कर्मले समाज सेवामा पनि लागौँ यो भन्न चाहन्छु र कुनै पनि नेपाली उपचारबाट वञ्चित नहोस्, देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। यति भन्नु छ हामीलाई, अब अर्को मिठो भाका यहाँहरूको लागि। हे दसैँ आयो खुसियाली छाको छ, खुसियाली छाको छ, फेवा टिभी भद्रकाली आको छ, माया पाको we'll be right back.
ये मन को धोक गीत मार्फत फेर्नु है गीत मार्फत फेर्नु है जे भए नि फेवा चाहिँ हेर्नु है माया मानको भैया छ ज मेरो भाग्नी खोजिन्छन् हेमराज माया पानको भेट हुन आइ छैनौ भेट हुन आइ छैनौ जो जो चाउ चाउ खाइ छौ कि खाइ छैनौ मुस्कान लिएर ओठमा लिएर ओठमा जो जो पकाउ आउँछु म कोठामा Oh,
स्वर्ग जस्तै बसी छौ गाउँमा, बसी छौ गाउँमा, झन्डा पनि फरर ठाउँ ठाउँमा, माया पानको माया तिम्रो साथ पाउना, तिम्रो साथ पाउना, मन्दिर छरे घुमाउन लैजाउन, माया पानको मायाको जाली, मायाको जाली, सँग सँगै चढम्ला उकाली, माया पानको पात, माया तिमी सँगै छु तिम्रो कोठा, वर्षेनी पोखरी आडैमा भद्रकाली मन्दिर छ डाँडैमा, माया पानको पान।
बिना खोजम रहर पाल्नलाई रहर पाल्नलाई जाम हैया जा धूपबत्ती बाल्नलाई माया मानको तिमले भन्छौ धुपबत्ती बाल्नी हो धुपबत्ती बाल्नी हो म त भन्छु त्यहीँ सिन्दुर हाल्नी हो माया पानको बोलाउने को यही दसैँमा भित्र्याउने धोको माया पानको ये बिगर छन् रे गइदिने हो जन्ती गइदिने हो जन्ती भन अब के गर्ने बसन्ती माया मानको सम्झिएर भद्रकाली झर्ने
यही देशमा बसी केही हो गर्ने माया पानको धेरै थियो मनमा भन्ने बात, मनमा भन्ने बात, अन्तिम चोटि सबैलाई धन्यवाद माया पाको छिटै नखानु तिमीले हार, नखानु तिमीले हार, सम्झिरहेछु पेटो गप सपोर्टर माया पानको लौ त दर्शकबिन, यिनी प्रस्तुतिका साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यति जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दुवै किसन र सुजनलाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभएकोमा सुभाष, सन्दीप र विनोदलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म शब्द र दृश्यको माध्यमबाट तपाईँसँग सहयात्रा गरिरहँदा हामीलाई साथ दिनुहुने सम्पूर्ण सहयात्री मनहरूलाई मनबाट साधुवाद। सँगै दीपावली र विजयादशमी 2074 सालको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो यात्रा सुखद रहोस् र हामी जतिन्जेल बाँचिन्छ बाँचुन्जेल समाजसेवा गर्न सकौँ र देशको लागि पनि मैले केही गर्न सकौँ, तपाईँ हामीले केही गर्न सकौँ। देशले हामीलाई थुप्रो कुरा दिइसकेको छ, जन्म दियो, नेपालीत्व दियो र नेपाली भेष दियो र हामीले देशलाई थुप्रो कुराहरू दिनु छ। विदेशमा रहनुभएका नेपाली मन, मलाई थाहा छ तपाईँले युट्युबमा हेरिरहनु भएको छ र धेरै माया गरिदिनु भएको छ। तपाईँको माया यस्तै यस्तै भइरह्यो भने हामी आगामी दिनमा पनि अगाडि बढ्न सक्छौँ र माया गरिदिनु होला, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ, लाइक कमेन्ट पनि गरिदिनु होला। र हामीलाई साथ दिनुहुने कलाकर्मी सङ्गीतकर्मीको टिमलाई र धन्यवाद भन्छु, र हामीलाई यहाँसम्म बोलाइदिनुहुने सहयोगी मनहरू र हामीलाई यहाँसम्म निम्ता गरिदिने भद्रकाली माछा पोखरी चोकका सम्पूर्ण बासिन्दाहरूलाई पनि हामीले सम्झिन चाहन्छौँ। र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई पुनः एकपटक धन्यवाद भन्छु। दिलभित्र देश छ, सबैको मन वचन र गजबको नेपाली भेष छ। हामी नेपाली हौँ र गर्व गर्छौँ हाम्रो संस्कृतिभित्र, परम्पराभित्र, हाम्रो प्रकृतिभित्र, र देशलाई हामीले केही गर्न सकौँ। जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौधरीलाई यहीँनिर बिट मार्न चाहन्छु। प्रायोजकलाई धन्यवाद र इन्जिन ओइल पेट्रो गल्फलाई पनि म धन्यवाद भन्छु। र यति बोल्दै आजको श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री महेन्द्रराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो